गाइज कस्तो हुनुहुन्छ स्वागत छ तपाईँलाई मेरो एउटा नयाँ डेली ब्लगमा अनि आज चाहिँ यसो यताउता हिँडिरहेको छु हेर्न सक्नुहुन्छ गाइज अनि मौसम पनि हेर्न सक्नुहुन्छ पुरै पानी पर्न लागिसकेको छ यहाँ हामी चाहिँ यसो डुलिरहेछौँ पानी पर्न लाएर होइन एकदम अब के भन्ने भिजिला जस्तो भइरह होइन त्यही हो अनि हामी चाहिँ यसो एक राउन्ड हिँड्न लागेको डुल्दैछौँ गाइज पानीको हेर्नु सक्नुहुन्छ छिटाहरू आइसकेको छ पानीले हामीलाई भिजायो भने के गर्ने हो हामी अहिले लगभग कति हिँड्यो होला 500 मिटर हिँड्यो होला हिँडेन 200 मिटर म त हिँडेको छु म त यता आएर नि उता गएको म त हिँड्नु छैन मोटाइला जस्तो दिनभरिमा म त कति हिँडेँ कति तिमी कहाँ गयो यहाँ गएँ फेरि उताको पसल आएको छौ तिमी ओहो गाइज भाइ धेरै हिँडिसकेको छ यो भाइ हो फेरि पताउनुहुन्छ कि पताउनुहुन्न है हेर्न सक्नुहुन्छ म चाहिँ फेरि दाइ हो सानो छु हाम्रो हाइट हेर्न सक्नुहुन्छ म यति सानो उ त्यति ठुलो छ त्यही नै हो मेरो भाइ अनि आज चाहिँ हामी यसरी हिँडिरहेछौँ सबैजनाले लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो कस्तो लाग्यो यसो कमेन्टमा छोटो प्रतिक्रिया दिनु होला भिडियोहरू यसो हेर्दै गर्नु होला सबै भिडियोहरू अनि हेर्न सक्नुहुन्छ म चाहिँ अब गइरहेको छु गाइज यहाँ चाहिँ रोपाइँ भइसकेको छ हेर्न सक्नुहुन्छ यता रोपाइँ भइसक्यो पानी परेर यहाँ पुरै छिट्का चाहिँ हान्टा खासै परेको चाहिँ छैन ऊ फर्किने हो कि हो एकदम छाताले हिँड्न चाहिँ हिँडौँ तर पानी पर्छ जस्तो लाग्यो मलाई चाहिँ गाइज पानी परेर यहाँ मोबाइल भिजेला जस्तो भइसक्यो हेर्न सक्नुहुन्छ उतातिर चाहिँ पानी परिसक्यो यार उतातिर हेर न उतातिर पानी परिसक्यो अब यहीँ मात्र पर्नु आइछ भिज्यो भने गाह्रो पर्दैन गाह्रो पर्छ कि पर्दैन गाह्रो पर्छ कि पर्दैन तिमी कत्रो ठुलो देख्यौ है यार त्यही हो गाइज यसरी घुम्दै हेर्दै यसो डुलेछौँ हेलो भाइ के छ ठिक छ छैन गाइज भाइलाई चाहिँ ठिक छैन अरे यो के हो यो कसरी आएको त यो कस्तो के किरा हिँड्ने कुरा रहेछ जस्तो लागेर यार कसरी आयो त्यही त कसरी आएको यसरी सिरसिर गरेर गाइज हेर्न सक्नुहुन्छ यहाँ पनि रोपाइँ भइसकेको रहेछ पानी अलिक कम छ अनि गाइज आँपको बोट यहाँ रहेछ आँपको बोट काँचै छ त पाक्ने बेला पाकेन गाइज यहाँ चाहिँ एकदम फाँट जस्तै रहेछ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम फाँट जस्तो हेर्नु न रोपाइँ चाहिँ डेन्जर भएको छ पुरै हेर्न सक्नुहुन्छ तर पानी उतातिर परिसकेको छ उतातिर हेर्न सक्नुहुन्छ उतातिर नि अलिअलि पर्न लागिसक्यो हामी चाहिँ यसो हिँडिरहेछौँ भाइ मोटाएर त्यही भएर हेर्न सक्नुहुन्छ कत्रो भए 120 केजी छ होइन फाल्थ्यौ छाता के काम भिज्यो भने भिजिहाल्यो होइन पानी त पऱ्यो यार अब के गर्ने गाइज हेर्न सक्नुहुन्छ दामी छ यहाँतिर चाहिँ गाउँ जस्तो देखिया अब पानी पनि परिसकेको छ यसरी गऱ्यो भने त भिजिन्छ त्यही भएर अब हामी फर्किन्छौँ गाइज हेर्न सक्नुहुन्छ होइन एकदम पानी अलिअलि परिरह त्यहाँदेखि हामी हिँडिरहेछौँ हामी कस्तो हिम्मतिलो मान्छे तपाईँले कमेन्ट गर्नु होला अनि त्यही हो उयो कति भुसुना यार यहाँ देखा चाहिँ छैन यार यहाँको भुसुना देख्यो होइन तर भुसुना चाहिँ एकदम धेरै छ यहाँ
अनि गाइस अब त्यही हो, अब पानी परा जस्तो भयो, हामी पनि अब फर्किनुपर्छ भन्दै आजको लागि यति नै। सबैजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक गरिदिनु होला, अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।